ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 25/9/2022 को बाबा को अव्यक्त महावाक्य। बाबाले विशेष यो महावाक्य 24 सेप्टेम्बर 92 साल 1992 सालमा बाबाले यो महावाक्य चलाउनु भयो र बाबाले विशेष हैन आजको महावाक्यमा भन्नुभएको छ कि हामी सबै बच्चाहरूको दिलको आशलाई पूर्ण गर्नको लागि बाबा आउनुभएको छ। किनकि हरेक बच्चाको आश हुन्छ कि हामी अव्यक्त बापदादासँग साकारमा मिलौं। हैन बाबा अव्यक्त बापदादासित मिल्ने संकल्पको द्वारा हैन मिल्ने त सधैँ छ, तर साकारमा आएर बाबा हामीसित सबै बच्चाहरूसित मिल्ने हुन्थ्यो, हामी बाबासित मिल्न पाए हुन्थ्यो साकारमा भन्ने विशेष बच्चाहरूलाई आशा हुन्छ हैन, इच्छा हुन्छ। र यो आशा पूरा गर्नको लागि हैन बाबाले पनि देखिरहनु भएको छ कि चारैतिरका बच्चाहरू, देश विदेशका बच्चाहरू बाबासित हैन मिलन मनाउनको लागि हैन आएका छन्। त मिलन मनाउनको लागि किन बाबाको पासमा आएका छन् हैन, किनकि बच्चाको लागि बाबा हुनुहुन्छ। किनकि बच्चालाई पनि याद गर्नको लागि बाबा सिवाय अरू कोही पनि छैन, कसलाई याद गर्ने। र बाबाले पनि फेरि बच्चाहरूलाई नै याद गर्नुहुन्छ हैन, अरू कसैलाई याद गर्ने कुरा नै भएन। र बच्चाहरूले पनि बाबालाई नै याद गर्छन्, उनलाई पनि याद गर्नको लागि बाबाको बाहेक अरू कोही पनि छैन। हरेक बच्चाहरूको दिलमा हैन त्यो एउटा शुभ संकल्प सधैँ आइरहेको हुन्छ हैन, एउटा श्रेष्ठ संकल्प सधैँ आइरहेको हुन्छ हैन कि बाबा मेरो। त्यसकारणले हरेक बच्चासित हैन बाबा हैन मिलन मनाउनको लागि आउनु भएको छ। त जब बच्चाको स्मृतिमा यो मेरो बाबा भन्ने हुन्छ तब त्यहाँ मिलन हुन्छ। तर जब मेरोको सट्टा एक बाबा मेरा हैन, एक बाबा दोस्रो न कोई हैन, केवल बाबा केवल एक मेरा बाबा भन्ने जहाँ स्मृतिमा हुन्छ त्यहाँ मिलन हुन्छ। जहाँ एक को बजाय फेरि त्यहाँ अनेक घुस्छन्, अनेक पस्छन् हैन, अनेक को प्रवेशता हुन्छ माना त्यहाँ फेरि मेला हुन सक्दैन, मिलन हुन सक्दैन। बाबा भन्नुहुन्छ त्यहाँ फेरि झमेला हुन जान्छ हैन। एकसित जस्तो कोही हैन एकजनासित एकजना दुईजनाको मधुर मिलन भइरहेको छ हैन, राम्रोसित बातचित भइरहेको छ, कुराकानी भइरहेको छ, त्यस मिलनको एउटा आनन्द लिइरहेका छन् दुईजना भने अब त्यसमा कोही दोस्रो तेस्रो चौथो व्यक्ति पनि त्यहाँ घुस्छ भने आउँछ भने त इन्टरफियर गरे जस्तो त्यो झमेला हुन्छ नि हैन। त्यो मिलन बनाउनेवालालाई पनि के हुन्छ, डिस्टर्ब हुन्छ। त त्यो मिलन हुँदैन, त्यो के हुन्छ, झमेला हुन जान्छ। त त्यस्तै प्रकारले जब बच्चाहरूको दिलमा पनि एक बाबा दूसरा न कोही, एक मेरा बाबा जबसम्म छ तबसम्म त्यो मिलन हुन्छ, तबसम्म त्यो बाबासित मिलनको मेलाको अनुभूति गर्न सक्छन्। त जहाँ दूसरा तेस्रा चौथा पस्न जान्छन्, उनीहरूको इन्ट्री हुन्छ अनि देहधारीको याद जब घुस्छ तब त्यो मेला हुँदैन, फेरि झमेला हुन्छ।
त बाबाले एउटा सुन्दर हैन गुडियाको उदाहरण दिनुभएको छ। विदेशमा यस्तो खालको एउटा गुडिया बनाउँछन् जुन गुडिया बाहिरबाट हेर्दाखेरि एउटै देखिन्छ हैन, तर भित्र अनेक हुन्छन्। जति एउटा खोल्यो त्यसभित्र फेरि अर्को हुन्छ, त्यसभित्र फेरि अर्को हुन्छ। त अगाडि कुर्सी खाली छ नि, किन अगाडि आएर बस्नुहुन्न र? बीचबीचमा खाली नराख्नु न हैन, एकको पछाडि अर्को बस्दै जानु हैन। त त्यो गुडिया जुन हुन्छ त्यो गुडियामा हैन के हुन्छ, बाहिरबाट हेर्दाखेरि एउटै हुन्छ हैन, तर त्यसमा एउटा खोल्यो त्यो भित्र फेरि अर्को हुन्छ, त्यो खोल्यो त्यो भित्र फेरि अर्को हुन्छ, त्यो खोल्यो त्यो भित्र फेरि अर्को हुन्छ। विशेष गरेर रसियामा यो गुडिया बनाउँछन् अनि त्यो गुडियाको खेल देखाउँछन्। त बाबाले त्यसको उदाहरण दिनुभएको छ। जसरी त्यो गुडिया एउटा हैन हेर्दाखेरि बाहिरबाट एउटा देखिन्छ, तर भित्रबाट अनेक, एउटा खोले अर्को, अर्को खोले अर्को, अर्को खोले अर्को, त्यसबाट अनेक निस्किन्छन्। त्यस्तै प्रकारले बच्चाहरूले सोच्छन् कि बाहिरबाट बाबा त मेरो हुँदै हुनुहुन्छ नि, बाबा त आफ्नै बाबा हो हैन, आफ्नो हुँदै हुनुहुन्छ, तर देहधारी रूपमा बाह्य रूपमा पनि त एउटा न एउटा साथी त चाहियो नि, एउटा न एउटालाई त मेरो त बनाउनु पर्यो नि, आफ्नो त बनाउनु पर्यो नि भन्ने सोच्छन् बच्चाहरूले। तर त्यो बाहिरबाट हेर्दाखेरि एउटा हुन्छ, तर त्यही भित्र फेरि जहाँ त्यो एउटालाई आफ्नो बनाउँछन् र त्यसको पछाडिको फेरि लहरो कत्रो हुन्छ हैन, त्यसको पछाडिको सम्बन्ध, त्यसको पछाडिको कनेक्सन कत्रो हुन्छ। त एकको पछाडि अर्को, अर्कोको पछाडि अर्को, अर्कोको पछाडि अर्को, त्यो अनेक झमेला आइरहेको हुन्छ हैन। हेर्नु भन्ने बेलामा भन्छन् कि मैले त एउटैलाई सहारा बनाएको, कहाँबाट यस्तो झमेला आयो, मैले त एउटैलाई आफ्नो बनाएको, यस्तो झमेला सबै कहाँबाट आयो हैन। तर त्यो एउटाको भित्र अर्को, अर्कोको भित्र अर्को, त्यो एउटालाई सहारा बनाएपछि के हुन्छ भन्दा अनेक झमेलाको बिचमा बच्चाहरू पर्छन् हैन। त्यही भएर बाबाले आज विशेष हैन के बताउनु भएको छ त भन्दा, जब अनेक झमेलाको बिचमा पर्छन् नि, अनेक झमेलाको बिचमा परेपछि बुद्धिले सही काम गर्दैन, बुद्धिले राइट डिसिजन लिन सक्दैन। बुद्धिले सही काम नगरेपछि के हुन्छ भन्दा फेरि राइटलाई नै, रङलाई नै राइट ठान्न थाल्छन्, गलतलाई नै सही भन्न ठान्न थाल्छन्। गल्ती गरिरहेको छ, दुसराले तीसराले हैन उसलाई कति सम्झाए पनि फेरि उसले जिद्दी गरेर भए पनि त्यो असत्यलाई सत्य सिद्ध गर्न थाल्छ हैन। त बाबाले आज विशेष बताउँदै हुनुहुन्छ कि सत्य र असत्यको बीचको फरकलाई बुझ हैन। सत्य के हो र असत्य के हो, त्यो सत्य र असत्यको फरकलाई बुझ। किनकि हामी अहिले बसेको छौँ, अहिले छौँ कलियुगी दुनियाँमा, यो पुरानो दुनियाँमा, असत्यको दुनियाँमा। र यो असत्यको दुनियाँको मालिक भनेको, राजा भनेको, राष्ट्रपति भनेको रावण हो। उसका मन्त्रीहरू, उसका कामदारहरू पनि एकदमै होशियार छन्। कति होशियारी पूर्वक उनीहरूले हैन उल्टो कुरालाई सुल्टो बनाउँछन्, सुल्टो कुरालाई उल्टो बनाउँछन् हैन। उनका वकिल पनि होशियार छन्, उनका जज पनि होशियार छन्, उनका हैन बाबा भन्नुहुन्छ मन्त्रीहरू पनि होशियार छन्। अब प्रधानमन्त्री राजा त होशियार हुनु नै भयो, किनकि यो असत्यको दुनियाँको प्रेसिडेन्ट भनेको नै बाबाले भन्नुहुन्छ रावण हो। त जब हामी त्यो रावणको भित्र, रावणको वशीभूत हुन्छ, अनेक झमेलाको बिचमा पसेपछि र त्यो रावणको अधीन भइसकेपछि फेरि रङलाई राइट र राइटलाई रङ ठान्न थाल्छन्। त जब रङलाई राइट ठान्छ त फेरि बुद्धि बाबाबाट किनारा भइहाल्छ। बुद्धि बाबासित हुँदैन, स्थूल रूपबाट किनारा नभए तापनि बुद्धिदेखि बाबाबाट के हुन्छन्, किनारा हुन्छन्। बुद्धिबाट बाबाबाट जब किनारा भयो त फेरि बाबाले भन्दै हुनुहुन्छ हैन के हुन्छ, रावणको अधीन भयो। अनि अहिले एकछिन त मैले खुब राइट गरिरहेको छु जस्तो लाग्छ, पछि जब राइट सामने आउँछ, सत्य सामने आउँछ त त्यति बेला फेरि बहुत धेरै पश्चाताप हुन्छ। पश्चातापको अलावा अरू केही पनि हुँदैन। त्यही भएर बाबाले आज विशेष यो बताउनु भएको छ कि
एक सेकेन्डको लागि अनेक व्यक्तिलाई, देहधारीलाई एक सेकेन्डको लागि सहारा बनाएर अनेक झमेलामा पर्छन् र फेरि बाबाबाट किनारा हुन्छन्। बाबाबाट किनारा भएपछि हैन बुद्धि कस्तो हुन्छ? बुद्धि त फेरि हैन त्यो रावणकै वश भइहाल्छ नि त हैन। त्यस कारणले कुनै पनि प्रकृतिको साधन अथवा व्यक्ति अथवा देहधारी हैन जो एकछिन हदको सहारा छन्, त्यो हदको सहारालाई मेरो बनाउन थाल्दा बुद्धि बाबाबाट किनारा हुन्छ र बाबाबाट किनारा भएपछि हैन राइट रङको पहिचान समाप्त भइहाल्छ हैन। सही र गलतको पहिचान समाप्त हुन्छ। अनि गलतलाई नै के भन्न ठान्छ? सही ठान्छ हैन। सही यो हो भनेर दूसराले अनेक सम्झाउन लाख कोसिस गरे तापनि उसले हैन स्वीकार्दैन हैन। त्यस कारणले बाबाले भन्नुभएको छ सत्य र असत्यको बीचमा अन्तर सम्झ, किनकि यो असत्यको दुनिया हो र यो असत्यको जित भनेको अल्पकालको हुन्छ र सत्यको हार भनेको अल्पकालको हुन्छ। सत्यको हार अल्पकालको हुन्छ, असत्यको जित अल्पकालको हुन्छ। त जब उसले एकछिन त जिते भनेर खुसी हुन्छ र पछि जब सत्य अगाडि आएपछि उसलाई पश्चाताप हुन्छ। त्यही भएर आज बाबाले हैन मुरलीमा विशेष मुख्य पोइन्टमा बताउनु भएको छ राइट के हो, रङ के हो, सत्य के हो, असत्य के हो, त्यस बीचको विशेष अन्तरलाई सम्झ र त्यस अनुसारको रे आफ्नो पुरुषार्थलाई अगाडि बढाऊ। अच्छा, त ओम शान्ति। बाबाले हैन मुख्य पोइन्टमा आज भन्नुभयो सत्य र असत्यका विशेष अन्तर। मुख्य पोइन्टमा नै बाबाले सत्य और असत्य का विशेष अंतर बताउनु भएको छ। आज दिलाराम बाप अपने सर्व बच्चों के दिल की आस पूर्ण करने के लिए मिलन मनाने आए हैं। दिलाराम बाप सर्व बच्चों के दिल की आस पूर्ण करने के लिए मिलन मनाने आए हैं। अव्यक्त रूप में तो सदा सर्व बच्चे मिलन मनाते रहते हैं है ना। अव्यक्त रूप में तो मिलन मनाते रहते हैं, फिर भी व्यक्त शरीर द्वारा अव्यक्त मिलन मनाने की शुभ आस रखते हैं। इसलिए बाप को भी अव्यक्त से व्यक्त में आना पड़ता है ना। अव्यक्त माता है ना, अव्यक्त से व्यक्त में आना पड़ता है। अव्यक्त मिलन त मनाइरहेका हुन्छन् हैन, सूक्ष्म रूपबाट मनाइरहेका हुन्छन्, तर फेरि व्यक्तमा पनि आएर मिल्नेको शुभ आशा बच्चाले राख्छन्। त्यसकारणले बाबालाई पनि के गर्नुपर्छ त? अव्यक्तबाट व्यक्तमा आउनुपर्छ। बाप दादा इस समय चारों ओर देश विदेश के बच्चों को देख रहे हैं। मन से मधुबन में है, आप साकार में हो और अनेक बच्चे अव्यक्त रूप से मिलन मना रहे हैं है ना। आप साकार में हो और अनेक बच्चे अव्यक्त रूप से मिलन मना रहे हैं, तो बाप दादा भी सर्व बच्चों के स्नेह का रिटर्न दे रहे हैं है ना। सर्व बच्चों के स्नेह का रिटर्न दे रहे हैं जहाँ भी है, लेकिन याद द्वारा बाप के समीप दिल में है। जहाँ पनि छन्, भले कहीँ पनि छन्, कुनै पनि स्थानमा छन्, तर के छन्? बाबाको दिलमा छन्, बाबाको समीप हैन, दिलमा छन्। तो सबके स्नेह के साज बाप दादा सुन रहे हैं। बाप जानते हैं कि बच्चों के लिए सिवाय बाप के और कोई याद करने वाला है नहीं, और बाप को भी सिवाय बच्चों के और कोई है नहीं हैन। बाबालाई थाहा छ नि हैन, बाबालाई पनि के थाहा छ त हैन। बच्चाहरूले पनि कसलाई याद गर्ने त? बाबा बाहेक अरू याद गर्नेवाला कोही छँदै छैन हैन। त बाबालाई पनि फेरि बच्चाहरू बाहेक बाबाले अरू कसलाई याद गर्ने त? बाबाको लागि पनि बच्चा बाहेक अरू कोही छैनन् हैन। तो सदा इसी स्मृति में रहते हैं कि मैं बाबा का और बाबा मेरा है ना। सदा यही स्मृति में रहन्छन् कि म बाबाको र बाबा मेरो। यही स्मृति सहज भी है और समर्थ बनाने वाली है। जहाँ सदा यो स्मृति में रहन्छ कि म बाबाको, बाबा मेरो।
यही स्मृतिले के गर्छ त हैन, सहज पनि छ भने यसैले फेरि हामीलाई समर्थ पनि बनाउँछ हैन, शक्तिशाली समर्थ पनि बनाउँछ। ऐसा स्मृति स्वरूप स्नेही बच्चा साकार में तो क्या लेकिन स्वप्न में भी कभी असमर्थ हो नहीं सकता है ना। ऐसा स्मृति स्वरूप स्नेही बच्चा साकार में तो क्या, जसको स्मृतिमा सदा म बाबाको बाबा मेरो भन्ने छ, यस्तो स्मृति स्वरूप बच्चा स्नेही बच्चा के भन्नु बाबाले, साकारमा त के तर स्वप्नमा पनि कहिले असमर्थ हुन सक्दैन। असमर्थ होना अर्थात मेरा बाबा के बजाय कोई और मेरापन आता है ना। जहाँ बाबालाई मेरा भनेको छ भने त्यहाँ समर्थी छ हैन, बुद्धिमा मेरा बाबा भन्ने छ माना त्यहाँ समर्थी छ। तर फेरि असमर्थ हुन्छ बाबा भन्नु, स्वप्नमा पनि कहिले असमर्थ हुन सक्दैनन्। मेरो बाबा भन्ने आत्मा त कहिले असमर्थ हुन सक्दैन। त अगर स्वप्नमा पनि असमर्थ हुन्छ माना बाबा भन्नुहुन्छ मेरा बाबा के बजाय के छ त्यहाँ, के छ, बाबा मेरा छैन त्यहाँ, अरू के छ हैन, अरू मेरापन छ हैन, अरू हदको मेरापन छ, बाबा मेरो भन्ने त्यहाँ छैन। असमर्थ हुनु भनेको नै एक बाबालाई मेरो बनाउनुको सट्टा जब अन्यलाई मेरो बनाउँछ त त्यहाँ फेरि असमर्थी आइहाल्छ। एक मेरा बाबा यह है मिलन मनाना है ना, एक मेरा बाबा यह है मिलन मनाना। अगर एक के बजाय दो मेरा हुआ तो क्या हो जाता है, एउटालाई आफ्नो बनाएको छ एउटालाई मेरो बनाएको छ भने त्यहाँ के हुन्छ हैन, मिलन हुन्छ। तर एक के बजाय दो मेरा हुआ हैन, दो तीनलाई मेरा बनायो भने के भयो त्यहाँ झमेला हैन। दो मेरा हुआ तो क्या हो जाता है, वह है मिलना और वह है झमेला है ना। दो तीनलाई मेरा बनाएपछि के भयो झमेला भयो हैन। मेराको मेला हुन सक्दैन, मिलन हुन सक्दैन, त्यहाँ के हुन्छ झमेला हुन्छ। तो कई बच्चे समझते हैं कई बच्चे समझते हैं बाबा तो मेरा है ही। कतिपय बच्चाहरूले के सोच्छन् हैन, बाबा त मेरो हुँदै हुनुहुन्छ, लेकिन और भी एक दो को मेरा करना ही पड़ता है हैन। बाबा त आफ्नो हुँदै हुनुहुन्छ नि हैन, तर अरूले पनि एक दुई जनालाई त आफ्नो बनाउनु पर्यो नि, उनीहरूलाई पनि त मेरो बनाउनु पर्यो नि त, आफ्नो बनाउनु पर्यो भने सोच्छन्। कहते हैं और कोई नहीं, सिर्फ एक आधार चाहिए, धेरै चाहिँदैन, केवल एउटा आधार भए हुन्छ भनेर भन्छन् बाबा भन्दै हुनुहुन्छ। क्या कहते हैं बच्चे, और कोई नहीं सिर्फ एक आधार चाहिए, लेकिन वायदा क्या है हैन, वायदा के गरेका छौ, प्रतिज्ञा के गरेका छौ भन्नुहुन्छ बाबा। एक बाप दूसरा न कोई, कि एक बाप या एक बाप एक और, एक बाप एक और भनेर प्रतिज्ञा गरेका हो कि एक बाप दूसरा न कोही भनेर वायदा प्रतिज्ञा गरेका हो भन्नुहुन्छ बाबा। के गरेका हो, एक बाप दूसरा न कोही। त फेरि वायदा त एक बाबा दूसरा न कोही भनेर गर्यौ, तर व्यवहारमा आउने क्रममा फेरि के भन्छौ, धेरै हैन, केवल एउटालाई मात्रै आधार त बनाउनु पर्यो नि हैन, केवल एकलाई त आधार त बनाउनु पर्यो नि, धेरै हैन भनेर भन्छौ। बाबा भन्दै हुनुहुन्छ भोले बन जाते हो, उस एक में अनेक समाये हुए होते हैं। त्यो एउटामा फेरि के हुन्छ, अनेक समाये हुए होते हैं, इसलिए झमेला हो जाता है। त्यही एउटामा फेरि के हुन्छ, त्यही एउटामा के हुन्छ,
अनेक त्यसमा निहित हुन्छन् के, त्यही भित्र त्यसमा समाएका हुन्छन् के हैन। अब कोही एउटालाई आफ्नो बनाऊँ त नि भनेर लाग्यो भने, कोही एउटालाई सहारा बनाऊँ त नि भनेर लाग्यो भने उसका फेरि अरू कति हुन्छन्। अन्त यसलाई बनाउनको उसलाई बनाएपछि हैन के हुन्छ, अब उसका जुन अनेक छन् हैन, फेरि तिनको पनि जिम्मेवारी आइलाग्छ, आउँदैन त? कति धेरै जिम्मेवारी आउँछ हैन। आफ्नो सम्बन्धी बाहेक पनि, जस्तो कोही बाहिर कसैको भनौँ न, अब छोरालाई त हामीले एडप्ट गर्छौँ, कोही छोरीलाई एडप्ट गर्छौँ हैन भने, अब त्यो उसलाई त एडप्ट गर्यो, आफ्नो बनायो, तर उसका फेरि कति छन्, तिनको पनि जिम्मेवारी लिनुपर्ने हुन्छ कि कहिलेकाहीँ, हुँदैन त? त्यसको पनि जिम्मेवारी आइलाग्छ, सम्हाल्नु पर्ने हुन्छ। कोही एउटालाई सहारा दिउँ भन्ने क्रममा फेरि अनेकको पनि जिम्मेवारी त्यहाँ आइलाग्छ। त सहारा दिने हो चाहे सहारा लिने हो हैन, एउटासित त सहारा लिउँ भनेर हामीले सोच्छौँ भने बाबा भन्दै हुनुहुन्छ, उस एक में अनेक समाये हुए होते हैं, इसलिए झमेला हो जाता है। इस पुरानी दुनिया में भी ऐसे खिलौने मिलते हैं ना, जो बाहर से एक दिखाई देता है लेकिन एक में एक होता है। एक में फेरि अर्को एक हुन्छ के, अनि त्यो भित्र फेरि अर्को एक हुन्छ हैन। आजभोलि त्यो सेट पाउँछ के हैन, त्यो कुनै डिब्बाको सेट हुन्छ, अनि कुनै पर्सको सेट हुन्छ। बाहिरबाट एउटै ठुलो पर्स देखिन्छ, खोल्दै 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 जाँदा त्यहाँ 5-7वटा त्यसका नाति नातिना हुन्छन् के, त्यो भित्र सानो यत्रोदेखि लिएर यत्रोसम्म हुन्छन् कि, त्यो भित्रै हुन्छन्, हुन्छ हुन्न? बाहिरबाट हेर्दा के देखिन्छ, एउटै देखिन्छ। त्यस्तो पर्सको सेट हुन्छ, झोलाको सेट हुन्छ, डिब्बाको सेट हुन्छ हैन। अनि त्यो ठुलो अटेचीहरू पनि सेट हुन्छ। एउटा ठुलो अटेची हुन्छ, त्यो भित्र सानो 4-5वटा अटेची हुन्छन्, अघि हैन। बाहिरबाट हेर्दा के देखियो, एउटै देखियो। तर बाबाले भन्दै हुनुहुन्छ, बाबाले त यहाँ खिलौनाको उदाहरण दिनुभएको छ। यो उति बेला 92 सालको मुरली हो हैन, जसमा बाबाले यो खिलौनाको उदाहरण दिनुभएको छ। त खिलौना बाहिरबाट हेर्दाखेरि एउटै देखिन्छ, तर खोल्दै गयो भने एक भित्र अर्को भित्र अर्को। तर आजभोलि त सामान पनि त्यस्तै बनेर आउन थालिसकेको छन् बजारमा, मार्केटमा त्यस्तो सामान पनि त्यस्तो आउन थालिसकेको छ हैन। बाहिरबाट हेर्दा सानो देखिन्छ, खोल्दै गएपछि हैन त्यसको रूप कति ठुलो हुन्छ। डिनर सेटहरू हरेक कुराहरू त्यस्तो हुन्छ हैन। तो बाबा भन्दै हुनुहुन्छ हैन, ऐसे इस पुरानी दुनिया में भी ऐसे खिलौने मिलते हैं जो बाहर से एक दिखाई देता है लेकिन एक में एक होता है। एक खोलते जाओ तो दूसरा निकलेगा, दूसरा खोलेंगे तो तीसरा निकलेगा। यह भी ऐसा ही खिलौना है हैन। यो देहधारीलाई सहारा बनाउनु भनेको पनि त्यही हो। कोही एउटा देहधारी एउटालाई मेरो बनाउनु भनेको बाबा त हुँदै हुनुहुन्छ नि, तर बाबा मात्रै भएर यहाँ बाबा त देखिन्नु न हैन। बाबा वहाँ माथि हुनुहुन्छ, परमधाम हुनुहुन्छ, सूक्ष्मतन हुनुहुन्छ। यहाँ लौकिकमा साकारमा हैन देहधारी एउटा चाहिएन, चाहियो कि चाहिएन? चाहियो हैन। अनि त्यो चाहियो भन्ने महसुस गरेर फेरि बाबा त देखिन्नु न, बाबा त भित्र हुँदै हुनुहुन्छ क्या। कति बेला भन्नुहुन्छ नि, बाबा त हुँदै हुनुहुन्छ नि, तर बाहिरबाट पनि त चाहियो एउटा भन्नुहुन्छ क्या। तर बाबाले के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? यो देहधारीलाई मेरो बनाउनु भनेको पनि के हो त, धेरै लहरु तान्दा पहरो के भन्छ, थर्क्यो भन्छन् नि, त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, यह भी ऐसा ही खिलौना है। दिखाई एक देता है लेकिन अंदर समाये हुए अनेक है। और जब झमेले में चले गए तो मिलन मनाना कैसे हो सकता है? जब गयो झमेलामा, अब एउटालाई सहारा बनाए माना, अब त्यस पछाडिका कैयौं जिम्मेवारीहरू आइलाग्छन् त माना, अब झमेला भयो। तो अब बाबा भन्दै हुनुहुन्छ, जब झमेले में चले गए तो फिर मिलन मनाना कैसे हो सकता है? झमेले में ही लगे रहेंगे या मिलन मनाएंगे?
सिर्फ दो नहीं सोचो, सिर्फ दो नहीं सोचो, सिवाय एक बाप के संकल्प में भी अगर कोई आत्मा को व प्रकृति के साधन को मेरा सहारा स्वीकार किया तो यह ऑटोमेटिक ईश्वरीय मशीनरी बहुत फास्ट गति से कार्य करती है। सिर्फ एउटा दुईटालाई मैले सहारा बनाएको त हो नि भन्ने नसोच। कस्तो गहिरो कुरा बाबाले बताउनु भएको छ। तर हामी व्यवहारमा जाने क्रममा यी सबै कुरा बिर्सेका हुन्छौँ अनि त्यसपछि फेरि यही कुरालाई हामीले दोहोऱ्याउँछौँ कि एउटा दुईटा त चाहियो नि, हैन? बाबा त हुँदै हुनुहुन्छ नि। फेरि यही कुरालाई हामीले प्र्याक्टिकलमा बाबाले यही नगर भनिरहनु भएको छ, तर यही कुरालाई हामी व्यवहारमा जाँदा दोहोऱ्याइरहेका हुन्छौँ, हैन? फेरि यो ईश्वरीय मसिनरी भनेको फेरि यति फास्ट छ कि यदि कुनै आत्मालाई अथवा प्रकृतिको कुनै पनि साधनलाई मेरो सहारा भनेर स्वीकार गर्छु भने यो ईश्वरीय मसिनरीले यति फास्ट गतिले कार्य गर्छ। कसरी कार्य गर्छ सुन्नुस्। बाबा भन्नुहुन्छ, जिस सेकेंड अन्य को सहारा बनाया, है ना, बाबा बाहेक जिस सेकेंड अन्य को सहारा बनाया उसी सेकेंड मन बुद्धि का बाप से किनारा हो जाता है ना? क्यों हुँदो रहेछ? जुन घडी मैले अरूलाई सहारा बनाउँछु भने त्यही घडीमा फेरि बुद्धि के भइहाल्छ? बाबाबाट किनारा हुन्छ। त यो त ईश्वरीय ल हो। एउटा ईश्वरीय नियमै के हो त भन्दा बुद्धिमा या त देहधारीलाई राख या बाबालाई राख, दुईटैलाई एक ठाउँ त राख्न पाइँदैन, हैन? भन्छ नि जसरी एक म्यानमा दो तलवार आउन सक्दैन भने जस्तै दिलमा, हैन, एक त बाबालाई राख या फेरि देहधारीलाई राख। देहधारीलाई राख्छौ भने जिन्दगीभरि पस्ताइराख, रोइराख, हैन? अब बाबालाई राख्छौ भने भले एकछिन रुन्छौ पछि फेरि हाँस्छौ। बाबालाई राख्छौ भने 2-4 दिन रुन्छौ, 1-2 वर्ष रोउला, किनकि दुःख दिन्छन् नि त अरूले, हैन? पछि फेरि हाँस्छौ। तर देहधारीलाई राख्छौ भने सधैँ रोइरहन्छौ, अहिले हाँस्छौ पछि रुन्छौ। अब अहिले हाँसेर पछि रुने कि अहिले रोएर पछि हाँस्ने? अहिले रोएर पछि हाँस्ने। अब देहधारीलाई राख्छौ भने अहिले अलि दिन हाँस्छौ, अहिले अलि दिन खुसी हुन्छौ, मेरो त सबै छन् भन्ने जस्तो लाग्छ। अनि पछि फेरि सबैले धोका दिएपछि र सबै किनारा लाचेर आफू एक्लो बसी के हुन्छ फेरि त्यति बेला? के हुन्छ त्यति बेला? रुन परेन? रुन पर्यो नि। तर बाबालाई दिलमा राख्छौ भने अहिले दुनियाँ तिमीबाट छुट्टिन्छ। दुनियाँदेखि तिमी के हुन्छौ? फेरि एक्लो हुन्छौ। तर बाबालाई दिलमा राख्छौ भने अहिले केही समय सङ्घर्ष गर्न पर्ला, रुन पर्ला, तिम्रो हार पनि होला, तर पछि गएर त फेरि, हैन, दिलमै बाबाको रखा त सारा दुनियाँ फेरि के भइहाल्छ? आफ्नो भइहाल्छ, है? त पछि सधैँको लागि फेरि के गर्न पाइन्छ? हाँस्न पाइन्छ, खुसी रहन पाइन्छ। त के गर्ने विचार छ? के गर्ने विचार छ? पछि सुख होस्, है? हो त नि। त बाबाले भन्दै हुनुहुन्छ, जिस सेकेन्ड, कति सूक्ष्म कुरा बाबाले भन्दै हुनुहुन्छ, जुन सेकेन्ड, हैन, मेरा साधन अथवा भनौँ न जुन अन्यलाई सहारा तिमीले बनायौ उसी सेकेन्ड मन बुद्धि का बाप से किनारा हो जाता है। तो सत्य बाप से किनारा होने के कारण, अब बाबा त सत्य हुनुहुन्छ, दुनियादारी के छन्? असत्य, हैन? अब दुनियादारीलाई मेरो भन्ने बित्तिकै त मैले केलाई मेरो भने? असत्यलाई मेरो भने नि त, असत्यको साथ दिए नि त। त असत्य आउन साथ सत्य बाबासित फेरि सङ्ग छुटिहाल्छ, सत्य बाबासित किनारा भइहाल्छ। सत्य बाप से किनारा होने के कारण, बहुत ध्यान दिएर सुन्नु होला, बाबाले कति बहुत सूक्ष्म पोइन्ट भन्दै हुनुहुन्छ। यो एकदम व्यवहार हो। यहाँ त मुरली सुनिन्जेल त के थाहै पाइँदैन कि कहाँ मैले के गरेछु, म त एकदम सही छु, कहाँ त्यस्तो छु र भने जस्तो लाग्छ। तर प्र्याक्टिकल जब व्यवहारमा हामी जान्छौँ नि त्यति बेला कस्तो हुन्छ? जब बुद्धि सत्य बाप से किनारा होने के कारण बुद्धि असत्य को सत्य,
रॉन्ग को राइट मानने लगती है, उल्टी जजमेंट देने लगती है। उल्टी जजमेंट भनेको उल्टो फैसला दिन थाल्छ, उल्टो निर्णय दिन थाल्छ। निर्णय दिन त दिन्छ, तर कस्तो निर्णय दिन्छ? उल्टो निर्णय दिन्छ। किन? असत्यलाई भित्र पसाल्यो, असत्यलाई साथ दियो, सत्य बाबा किनारा भइहाल्नु भयो। असत्यलाई आफ्नो बुद्धिमा राखेपछि अब त्यो बुद्धिले के गर्छ त? असत्यलाई सत्य अनि रङलाई राइट मान्न थाल्छ र उल्टी जजमेंट दिन थाल्छ। कितना भी कोई समझाएगा कि यह राइट नहीं है, हैन? अब जतिसुकै अर्कोले सम्झाउँछ, के सम्झाउँछ? कि तपाईले जे गरिरहनु भएको छ, तिमीले जे गरिरहेका छौ, यो के हो? राइट होइन, ये राइट नहीं है। लेकिन वह यथार्थ को, सत्य को भी असत्य की शक्ति से समझाने वाले को रॉन्ग सिद्ध करेगा। सत्यलाई पनि असत्यको शक्तिले, असत्यमा नि शक्ति त छ नि त, हैन? अनि त्यो असत्यको शक्तिले के गर्छ त भन्दा सम्झाउने वालालाई नै गलत ठहराइदिन्छ के। जसले सम्झाइरहेछ नि कि तिमीले यो गलत गरिरहेको छौ, यो ठीक छैन, हैन भनेर, तर ऊ सम्झाउने वालालाई नै के गरिदिन्छ? रङ बनाइदिन्छ, गलत बनाइदिन्छ। तो यह सदा याद रखो कि आजकल ड्रामा अनुसार असत्य का राज्य है ना? इस सृष्टि चक्र में, ड्रामा चक्र में अहिले राज्य कसको चलिरहेछ? असत्य को। असत्य का राज्य है और असत्य के राज्य अधिकारी प्रेसिडेंट रावण है। इस असत्य को राज्य अधिकारी, इसको प्रेसिडेंट को हो तो फेरि रावण। उसके कितने शीश है? रावण को कतिवटा टाउको देखाउँछन्? तो रावण को 10 टाउको देखाउनुको मतलब हो कि असत्य की शक्ति भी कितनी महान है। उसको पनि कैयौं रूप छ के, उसको पनि कई शक्ति छ। तो 10 टाउको देखाउनु भनेको मतलब नि के हो त? असत्य की शक्ति भी कितनी महान है। उसके मंत्री, महामंत्री भी बड़े महान है, उसके जज और वकील भी बड़े होशियार है। इसलिए उल्टी जजमेंट की पॉइंट्स बहुत वैरायटी और बाहर से मधुर रूप की देते हैं। इसलिए सत्य को असत्य सिद्ध करने में बहुत होशियार होते हैं, है ना? ये रावण को राज्य में बाबाले के भन्दै हुनुहुन्छ? अब उसका मंत्री महामंत्री पनि ठुलठुला छन्, हैन? बुद्धिमान छन्, होशियार छन्। उसका जज वकील पनि होशियार छन्। त्यसकारणले जो उल्टो निर्णय, उल्टो फैसलाको लागि बहुत राम्रो राम्रो विविध पोइन्ट्सहरु ल्याउँछन्। यस्तो हैन, विविध तर्कहरु दिएर के विभिन्न तर्कहरु दिएर भेराइटी पोइन्टहरु ल्याएर, बाहिरबाट मिठो रूपले तर भेराइटी पोइन्टहरु ल्याएर सत्यलाई पनि असत्य सिद्ध गर्नमा बहुत होशियार हुन्छन्। यो बाबाले कसको कुरा गर्दै हुनुहुन्छ? हामी बच्चाहरूमा जसले, हैन, एक बाबा दूसरा न कोही को बाहेक कोही दूसरालाई, कोही तीसरालाई सहारा बनाउन खोज्छ। त्यो सहारा बनाउन खोज्छ र सहारा बनाउन थाल्छ अनि अनेक झमेलामा पस्छ। अनेक झमेलामा पसेपछि फेरि यसो किन गर्नको, उसो किन गर्नको, भाइजी, माताजी, बहिनीजी, हैन, अथवा फलानु कोही पनि आत्मालाई त्यो भने यस्तो हो नि दिदी, उस्तो हो नि दिदी, यस्तो हो नि भनेर अनेक भेराइटी रूपबाट अनेक सुन्दर सुन्दर तर्क दिएर, सुन्दर मधुर मधुर बोली दिएले, मिठो बोलीले सुन्दर तर्कहरू दिएर, लजिक दिएर बाबाले भन्नुहुन्छ उल्टो जजमेन्ट गर्न थाल्छन् र सत्यलाई असत्य सिद्ध गर्न थाल्छन्। कसको प्रवेशता भयो भित्र? असत्य को। लेकिन असत्य और सत्य में विशेष अंतर क्या है? बाबा भन्दै हुनुहुन्छ सत्य र असत्यमा विशेष के अन्तर छ त? त्यो अन्तरलाई त बुझ्न पर्यो नि त हामीले। यदि त्यो सत्य र असत्यको अन्तरलाई बुझे छैनौं भने त साथ त फेरि हाम्रो असत्यको तर्फ नै हुन्छ, हैन? त्यो अन्तर बाबाले बताउँदै हुनुहुन्छ। बहुत सुन्दर पोइन्ट बाबाले बताउनु भएको छ।
सत्य र असत्य बीचको फरक। असत्य की जीत अल्पकाल की होती है, क्योंकि असत्य का राज्य ही अल्पकाल का है ना। असत्यको जित के हुन्छ हैन, अल्पकालको हुन्छ। किनकि यो असत्यको राज्य नै के छ, अल्पकालको छ। यहाँ कुनै पनि चीज दीर्घकालीन छ त? न राज्य सत्ता दीर्घकालीन छ, न धर्म सत्ता दीर्घकालीन छ हैन। सामान्य एउटा प्रकृतिको जड तत्त्वदेखि लिएर चेतन व्यक्तिसम्म कोही पनि दीर्घकालीन छैन। न त्यो व्यक्ति सधैँ दीर्घकालसम्म त्यहाँ त्यो बस्छ, न त्यो कुर्सी दीर्घकालीन छ, न व्यक्ति दीर्घकालीन छ, न कुनै साधन दीर्घकालीन छ, न कुनै सत्ता दीर्घकालीन छ त? हरेक कुरा के छ? हरेक कुरा के छ? अल्पकालीन छ। हरेक कुरा अल्पकालीन छ हैन। तर बाबाले के भन्दै हुनुहुन्छ, सत्य र असत्यको बीचको अन्तर के हो त भन्दा असत्यको जीत अल्पकालको हुन्छ, किनकि असत्य का राज्य ही अल्पकाल का है। सत्यता की हार अल्पकाल की और जीत सदाकाल की है। सत्यता की के भन्नु बाबाले? सत्यता की हार अल्पकाल की और जीत सदाकाल की है। असत्य के अल्पकाल के विजयी उस समय खुश होते हैं, कई समय जितना थोड़ा समय खुशी मनाते व अपने को राइट सिद्ध करते, तो समय आने पर असत्य के अल्पकाल का समय समाप्त होने पर जितनी असत्यता के बस मौज मनाई। बाबाले बहुत हैन सुन्दर पूरा बताउँदै हुनुहुन्छ हैन। एक एक पोइन्टलाई ध्यान दिएर सुन्नु होला। बाबाले भन्नुहुन्छ जति थोरै समय उसले खुसी मनाउँछ अथवा जति थोरै समय जति समय उसले मौज मनाउँछ नि हैन, त के हुन्छ, रङलाई नै राइट बनाएर उ त एकछिन त खुसी हुन्छ नि त, उसको त जित हुन्छ नि त। तर समय आएपछि के हुन्छ त भन्दा जति समयसम्म असत्यताको वश भएर उसले मौज मनायो नि, उतना ही 100 गुणा सत्यता की विजय प्रत्यक्ष होने पर पश्चाताप करना ही पड़ता है। उतना ही 100 गुणा हैन। जति असत्यताको वश भएर मौज मनायो, खुसी भयो, जितको खुसी मनायो नि, त्यति नै भोलि गएर सत्य त प्रसिद्ध हुन्छ। सत्यलाई सिद्ध गर्न त पर्दैन, आफै समय आएपछि के हुन्छ, सिद्ध हुन्छ। भनेपछि त्यो सत्य जब सिद्ध हुन्छ नि, त्यति बेला बाबाले भन्नुहुन्छ उसले जति समय असत्यको वश भएर मौज मनायो त्यति समय नै फेरि पश्चाताप गर्नुपर्ने हुन्छ। गहिरो कुरा छ नि है। त पछि त फेरि धेरै तुरुन्तै पछि नै हुन सक्छ, अलि पछि नै हुन सक्छ। उसको आफ्नो आफ्नो हिसाब किताबको आधारमा हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ कोही सत्य छिटो सिद्ध हुन्छ, कोही सत्य सिद्ध हुन अलि समय लाग्छ हैन। तर जति समय उसले मौज मनायो त्यति नै समय फेरि उसले के गर्नुपर्छ, पश्चाताप पनि गर्नुपर्छ भन्नुहुन्छ बाबा। क्यों, किन त्यो पश्चाताप गर्नुपर्छ? क्योंकि बाबाले भन्नुहुन्छ बाप से किनारा स्थूल में किनारा नहीं होता। स्थूलमा त म बाबाको बच्चा हुँ भनेरै चलिरहेछ हैन, म ठिक छु भनेरै चलिरहेछ। यान पनि सुनिरहेको छु, मुरली पनि सुनिरहेको छु, योग पनि गरिरहेको छु, म बाबाकै बच्चा हुँ भनेरै चलिरहेछ। स्थूल रूपबाट बाबासित किनारा भएको छैन। स्थूल में तो स्वयं को ज्ञानी समझते हैं, लेकिन मन और बुद्धि से किनारा हो जाता है ना। मन और बुद्धि से क्या हो जाता है, हाँ, किनारा हो जाता है। तो बाप से किनारा होना अर्थात सदा काल की सर्व प्राप्तियों के अधिकार से संपन्न के बजाय अधूरा अधिकार प्राप्त होना। बाबासँग किनारा हुनु भनेको के हो त, सदा कालको सर्व प्राप्तिहरूको अधिकारको बाट सम्पन्न हुनुको सट्टा अधूरो अधिकार के। बाबासित किनारा हुनु भनेको नै अधूरा अधिकार प्राप्त होना। तो कई बच्चे समझते हैं, अब बाबा भन्दै हुनुहुन्छ क्या समझते हैं कई बच्चे, बाबाले त बच्चाकै कुरा गर्ने हो
दुनियाँको कुरा थोरै गर्नुहुन्छ र बाबाले। यो सबै जो मुरली चलाइरहनु भएको छ बाबाले दुनियाँको लागि हो र हैन, हाम्रो लागि हो। यो सबै हाम्रै स्थितिको बारेमा बाबाले मुरली चलाइरहनु भएको छ। जो विद्यार्थी छ उसैलाई अरूलाई त चलाउने कुरै भएन हैन त बाबा भन्दै हुनुहुन्छ कई बच्चे समझते हैं असत्य के बल से असत्य के राज्य में विजय की खुशी व मौज इस समय तो मना ले, भविष्य किसने देखा है। कई बच्चाले के सोच्दा रहेछन् यो असत्यको राज्य भए तापनि हैन, केही समय त यो असत्यको राज्य भए तापनि खुसी र मौज मनाऊ, भविष्य कसले देखाएको छ र भन्ने ठान्छन्। कौन देखेगा, हम भी भूल जाएंगे, सब भूल जाएंगे। के सोच्छन् बच्चाहरूले, कसले देख्छ र, हामीले पनि भुलिसक्छौँ अरूले पनि भुलिसक्छन्। कसले देख्छ र। त्यही भएर अहिले यो असत्यकै राज्य भए पनि केही समय त मौज मनाऊ। बाबा भन्दै हुनुहुन्छ लेकिन यह असत्य की जजमेंट है। यो निर्णय भनेको के हो हैन, असत्यको जजमेंट हो। भविष्य वर्तमान की परछाई है। वर्तमान की परछाई क्या है हैन, भविष्य भनेको अहिले वर्तमानमा जस्तो बनाए यसैको छाया तयार हुने त हो नि भविष्य भनेको, यसैको परछाई हो नि। बिना वर्तमान के भविष्य नहीं बनता हैन। असत्य की वशीभूत आत्मा वर्तमान समय भी अल्पकाल के सुख के नाम मान शान के सुखों के झूले में झूल सकती है। असत्य को वशीभूत आत्मा पनि झुल्छन्। केमा झुल्छन्? असत्य को वशीभूत आत्मा पनि अल्पकालको सुखको नाम मान शान को सुखको झुलामा झुल्न सक्छन्। झुल्छन् उनीहरू पनि, और झुलती भी है। लेकिन अतीन्द्रिय अविनाशी सुख के झूले में नहीं झूल सकती। कौन से झूले में झूलती है? असत्य को वशीभूत आत्मा कस्तो झुलामा झुल्छन् भन्नु बाबाले? पूरा भन्नु न, कुन झुलामा झुल्छन्? अल्पकालको नाम मान शान अथवा अल्पकालको सुखको झुलामा झुल्छन्, तर अतीन्द्रिय सुखको झुलामा झुल्न सक्दैनन् है। अल्पकाल के शान मान और नाम की मौज मना सकते हैं, लेकिन सर्व आत्माओं के दिल के स्नेह का, दिल की दुआओं का मान नहीं प्राप्त कर सकते। मान पनि पाउँछन्, तर कस्तो मान पाउँछन्? अहिलेको दुनियाँमा भन्छ नि मान दिन्छ भने पनि लङ्गडा मान दिन्छन् रे, लङ्गडा मान हैन। अब खुट्टो काटेर जुत्ता दिएर के काम लाग्दैन? खुट्टो काटिदियो अनि पछि के दियो? जुत्ता दियो भने के काम लाग्यो हैन? नभए हुन्छ नि अरू हैन त है। त्यस्तै बाबाले के भन्दै हुनुहुन्छ भन्दा अहिलेको दुनियाँमा मनुष्यले मान दिन्छन्, खुट्टो काटेर लङ्गडा मान दिन्छन्, सम्मान गर्छन्, उसको एउटा न एउटा कुरामा ठेस पुर्याएर सम्मान गर्लान्, अथवा जहाँ आफ्नो स्वार्थ पूरा हुन्छ त्यहाँ बल्ल सम्मान दिन्छन्। जहाँ व्यक्तिको व्यक्तिगत स्वार्थ पूरा गर्दिन सक्यो भने बल्ल त्यहाँ सम्मान पाइन्छ। उसको व्यक्तिगत स्वार्थ पूरा गर्न पाइ सक्दिन मैले भन्ने हो भने त्यहाँ सम्मान पाइँदैन होइन। त बाबाले के भन्दै हुनुहुन्छ भन्दा अहिलेको दुनियाँमा स्थूलमा अल्पकालको शान, अल्पकालको मान, अल्पकालको नाम, कसैले चाहिने कहीँ कलेज बनिरहेछ, कहीँ धर्मशाला बनिरहेछ, कहीँ स्कुल बनिरहेको छ हैन, दान दक्षिणाको ठुलो लहर चलिरहेको छ। फलानाले लाख दियो, फलानाले 2 लाख दियो, फलानाले अब त्यहाँभन्दा 1 रुपियाँ पनि बढी हुनु पर्यो क्या फेरि अर्को भन्दा मेरो, किनकि नाम मेरो के हुन्छ पहिला आउँछ। अनि उसलाई डोली बजाएर बाजा बजाएर झ्याइ झ्याइ बजाएर स्टेजमा लहर सम्मान गरिदियो, उसलाई त्यही चाहिएको छ, दिन्छन् अरूले, नदिने होइन।
किनकि गरेपछि खोज्छ भन्ने थाहा छ सबैलाई, नदिए रिसाउँछ भन्ने पनि थाहा छन्। त्यही भएर अल्पकालको दिन्छन्, दिनेले पनि कसरी दिन्छन्? अल्पकालको आज चाहिने मान सान दिन्छन्, भोलिबाट वास्तै गर्दैन, हो कि होइन? बाहिरी दुनियाँमा यस्तो छ नि। तो अल्पकाल के शान मान और नाम की मौज मना सकते हैं, लेकिन सर्व आत्माओं के दिल के स्नेह का, दिल की दुआओं का मान नहीं प्राप्त कर सकते। दिखावा मात्र मान पा सकते हैं, लेकिन दिल से मान नहीं पा सकते, है ना? दिल से मान नहीं पा सकते। हामी धैर्यताले बस्छौँ, हैन? मान मलाई चाहिएको छैन, जति गरे पनि, जति राम्रो काम गरे पनि नाम मान शानको कुनै पनि इच्छा नराखिकन कुर्दै कुर्दै आफ्नो भित्र ब्याङ्क ब्यालेन्समा जम्मा भइरहेछ। पछि एकैचोटि पाउँदा कति खुसी लाग्छ, हैन? जस्तो कोही एउटा कर्मचारी छ, कर्मचारीले तलब पाउँछ नि महिनामा, पाउँछ पाउँदैन? त्यो तलबबाट 5% 10% सरकारले काट्छ के, काट्छ र अनि सञ्चय कोषमा राखिदिन्छ, जम्मा भइरहेको हुन्छ। 20 वर्ष नोकरी गर्यो, 25 वर्ष नोकरी गर्यो, 30 वर्ष नोकरी गर्यो, अनि उसको उमेर पुग्यो, अनि सरकारले उसलाई छुट्टी दिइदिन्छ, रिटायर्ड दिइदिन्छ। अनि त्यो त्यत्रो वर्षसम्मको जम्मा भएको उसले के गर्छ? त्यो एकैचोटि पाउँछ। त त्यो एकैचोटि पाउँदा कति खुसी हुन्छ, मेरो सञ्चय कोषमा यति जम्मा भएर छ, यसले त यत्रो काम गर्न सकिन्छ भनेर उसलाई कति खुसी हुन्छ र त्यसले कतिपय काम गर्छ पनि, उसले नगर्ने होइन। तर त्यो जम्मा भएको पैसा बीचबीचमा झिक्न पनि पाइन्छ। तर त्यो एउटा कर्मचारीले पहिले बीचबीचमा झिक्दै त्यो सके भने, सानो सानो कुरामा चाहियो, अलिकति अप्ठ्यारो पर्यो भन्ने त्यही झिक्ने, सानो त्यही झिक्ने गर्यो भने अनि पछि पाउँछ? छैन, जम्मा नै छैन, के पाउने? त्यस कारणले आफ्नो सानो सानो परिस्थितिमा काम चलाएर आफूलाई चाहिँ नि, हैन, त्यहाँ एउटा चलाएर त्यहाँ रहन दिन्छ भने त पछि गएर उसले एकैचोटि पाउँछ। त यस्तै यहाँ पनि सानो सानो कुरामा नाम खोज्ने, सानो सानो कुरामा मान खोज्ने, मैले यति गरेँ, मेरो नाम हुनुपर्छ, मेरो मान हुनुपर्छ, मलाई सोध्नुपर्छ, मलाई त नामै लिएनन्, मलाई त प्रशंसै गरेनन्, हैन? मलाई के न फलानालाई त दिदीले नाम लिनुभयो, मेरो त नामै लिनु भएन, मलाई त वास्तै गर्नु भएन, हो कि होइन? हुन्छ हुन्न यस्तो भइरहेको कुरा। तर यस्तै यी साना साना कुराहरूमा एकदमै के भन्छ, डोन्ट केयर भन्छ कि, यी सबै कुराहरूबाट माथि उठेर केही छैन, आफूले गर्यो, गुप्त रूपमा बाबाको खातामा त जम्मा भइहाल्यो नि, भाग्य त बनिहाल्यो नि। अब तर यसमा पनि अझै बुझ्नुपर्ने कुरा के रहेछ भन्दा, जति कसैले वर्णन गरिदिन्छ नि त्यति मेरो खातामा माइनस हुँदै जाँदो रहेछ। झिक्यो नि त उसले, वर्णन गरिदियो माने बीचबीचमा के भयो, झिक्यो, पायो नि त उसले, बीचबीचमा झिकेर खासी अनि माइनस हुन्न त उता, होइन? तर कसैले वर्णनै गर्दैन, मैले जे गरेँ नि, जति गरेँ नि, मलाई कसैले नाम मान सानै गर्दैन, प्रशंसै गरे छैन भने मेरो त्यता उता के भइरहेछ, जम्मा भइरहेछ। त पछि मैले एकैचोटि फेरि सबैको मान, सबैको इज्जत, पूजन, भजन, गायन, कीर्तन सबै पाउँछु, पाउँदिन त? त यो त एउटा कर्मको खाता एकाउन्ट छ नि त, कर्मको लेखा, हैन? यहाँ त कसैलाई अन्याय त हुनै सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अल्पकालको पछाडि नलाग, अल्पकालको मानसानको पछाडि नलाग, तर सदाकालको मानसान अथवा दुआ, दिलको दुआ प्राप्त गर्नको पछाडि हामीले पुरुषार्थ गर्ने हो, होइन र? तो बाबा भन्दै हुनुहुन्छ, अल्पकाल का शान मिलता है, अल्पकाल का शान मिलता है, लेकिन बाप से सदा दिल तक नसीन का शान अनुभव नहीं कर सकते। असत्य के साथियों द्वारा नाम प्राप्त कर सकते हैं, लेकिन बाप दादा के दिल पर नाम नहीं प्राप्त कर सकते। असत्यका साथीहरूले मान दिन्छन्, हैन? असत नाम मान शान दिन्छन्, एकछिन झ्याइ झ्याइ बनाइदिन्छन्, खुसी बनाइदिन्छन्, उचाल दिन्छन् एकदमै, ओहो तपाईँ जस्तो त कोही छैन, कति गर्नु है तपाईँले भनिदिन्छन् है। बाबा भन्दै हुनुहुन्छ, असत्य के साथियों द्वारा नाम प्राप्त कर सकते हैं, लेकिन बाप के दिल पर नाम प्राप्त नहीं होगा। कहाँ चाहिए नाम?
भविष्य की बात तो छोड़ो, वह तो अंडरस्टूड है, लेकिन वर्तमान सत्यता और असत्यता की प्राप्ति में कितना अंतर है। एक दूसरा मेरा बनाया, एउटालाई पनि अर्को, एउटा बाबा बाहेक एउटा अर्कोलाई पनि मेरो बनायो माना बाबा भन्छ असत्य का सहारा लिया तो कितना झमेला हुआ। हाँ, कहने में तो कहेंगे और कुछ नहीं, सिर्फ कभी कभी थोड़ा सहारा चाहिए, है ना, अरू केही होइन, केवल कहिलेकाहीँ के हो अलिकति सहारा चाहिएको, सधैँ थोड़ै हो र कहिलेकाहीँ मात्रै हो। बाबा भन्नुहुन्छ लेकिन वायदा तोड्न अर्थात झमेले में पड्न। अब हामी यत्रो समय भयो ज्ञानमा चलेको एउटा उदाहरणको रूपमा सधैँ खान्न, कहिलेकाहीँ यसो औषधिको लागि लसुन खान्छु भन्न पाइन्छ र? पाइन्छ? जेसुकै होस्, प्राण जाई पर वचन नजाई, हैन? आफ्नो धर्म नियम नीति छोड्न पाइन्छ र? हैन? अरू बेला खाने होइन। बाबाले भन्दै हुनुहुन्छ साउन आयो नखाने, स्वस्थानी महिना आयो नखाने, सोमबार आयो नखाने, होइन, पूर्णिया आयो नखाने, अनि अरू बेला खाने। त्यो त वायदा त तोड्यो नि उसले। त्यो वायदा तोडेपछि त कहाँ प्राप्ति भयो त नि? भएन नि। त्यस्तै जसरी बाबाले भन्नुहुन्छ अरू केही पनि होइन, बाबा त हुँदै हुनुहुन्छ, बाबा त जिन्दगीभरलाई हुनुहुन्छ, तर कहिलेकाहीँ फेरि एउटा दुईटा त अरू पनि चाहियो नि भन्ने बित्तिकै त एक बाबा दूसरा न कोई भन्ने वायदा त तोड्यौ नि त। तो वायदा तोड़ना अर्थात झमेले में पड़ना। क्या ऐसा वायदा किया है? ऐसा वायदा किया है एक बाबा और कभी कभी दूसरा। यस्तो वायदा गरेका छौ र, हैन? एक बाबा, एक मेरा बाबा और कभी कभी दूसरा भी अलाउ है, दूसरा भी अलाउ है। यह लिखा था क्या? चाहे अल्पकाल के नाम मान शान का सहारा लो, चाहे व्यक्ति का लो, चाहे वैभव का लो, जब दूसरा न कोई तो फिर दूसरा कहाँ से आया? यह असत्य के राज्य के झमेले में फंसाने की चतुराइया है। कति चतुर भएर मायाले कति हैन मोहिनी रूप धारण गरेर त्यो रूपमा त्यसमा फसाइदिन्छ। हामीले चिन्दैनौँ, हैन? हामी त्यो रूपलाई नै, मायाको रूपलाई नै चिन्दैनौँ के हामीले। होइन कहाँ त्यसरी त कहाँ हुन्छ र, यो त सम्भवै हुन्न नि, त अलिअलि त गर्नु पर्यो नि, भइहाल्छ नि त्यो त अलिअलि त। कस्तरी मायाले फसाइदिन्छ के त्यसमा। जैसे बाप कहते हैं ना, मैं जो हूँ जैसा हूँ वैसा मुझे नंबरवार जानते हैं, ऐसे असत्य के राज्य अधिकारी रावण को भी जो है जैसा है वैसे सदा नहीं जानते। जसरी बाबालाई चिनेको छैन नि राम्रोसित, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ बाबालाई त्यही रूपमा अझै पनि कतिपय बच्चाहरूले बाबालाई चिनेको जानेको छैनन्। बाबालाई जानेकै छैनन् अझै पनि। बाबाले हिजो पनि मुरलीमा भन्नुभयो नि, मेरे बच्चे मेरे पास आकर के पूछते हैं, सोध्छन् कि आत्मा के हो, परमात्मा के हो, बाबालाई याद गर्ने। कताले ज्ञान सुनाएको यो अहिलेसम्म आत्मा पनि चिने छैन, परमात्मा बाबालाई पनि चिने छैन। बाबालाई अचम्म लाग्छ रे के, बाबा जो हुनुहुन्छ, बाबा जस्तो हुनुहुन्छ, बाबा जे हुनुहुन्छ त्यो रूपमा अझै पनि हामी बच्चाहरूले जानेका छैनौँ, चिनेका छैनौँ। त्यही भएर नै त्यो नचिनेको कारणले नै हाम्रो पुरुषार्थमा अलबेलापन र ढिलापन आउने हो। बाबालाई नचिन्नको कारणले र बाबालाई नजान्नको कारणले नै पुरुषार्थमा आलस्य, अलबेलापन, सुस्ती, हैन, बहानाबाजी आउने कारण त्यही भएर हो। बाबाले अस्तिको मुरलियान भन्नुहुन्थ्यो, हजुर अस्तिको मुरलियान भन्नुहुन्थ्यो, निश्चय छ भने बच्चाहरूले रात दिन पनि पढाइ पढ्छन्, कहिले पढाइ छोड्दैनन् भनेर भन्नुहुन्छ बाबाले, हैन? तर जसरी बाबालाई चिन्नमा कमी भएको छ नि, त्यसै रावणलाई चिन्न नि कमी भएको छ। रावण पनि जो हो जस्तो हो त्यही रूपमा रावणलाई चिनेको छैनौँ हामीले, होइन? अनि अनेक चतुराईले रावणले आफ्नो जालमा के गरिदिइहाल्छ, फसाइहाल्छ। बाबा भन्छ इसे सदा नहीं जानते हो, कभी भूल जाते हो, कभी जानते हो, कभी जानते हो, कभी जानेको कुरालाई नि क्या करते हो फिर, भूल जाते हो। राज्य अधिकारी है तो यह ताकत कम होगी,
चाहे झूठा हो चाहे सच्चा हो, लेकिन राज्य तो है ना, इसलिए अपने को चेक करो, दूसरे को नहीं। चाहे आफूलाई चेक गर हैन, अरूलाई होइन। आजकल दूसरों को चेक करने में सब होशियार हो गए हैं। बाप दादा कहते हैं अपना चेकर बनो और दूसरे का मेकर बनो। यहाँ त आफ्नो मेकर अर्काको चेकर। म एकदमै ठिक छु, म राइट छु, मलाई अरूले हेर्न पर्यो नि, मलाई अरूले मबाट अरूले सिक्न पर्यो नि भनेको त के त आफ्नो मेकर बन्या हो नि त त्यो त। अनि अरूको चेकर, यसले कहाँ के गल्ती गर्छ र अनि यसलाई चाहिँ ट्याक्क पारेर त्यही मौका पारेर भनौँला भनेर कुरेर बसेपछि के भयो, अर्काको चेकर। तो आजकल क्या करते हैं, उल्टा कर देते हैं, दूसरे का चेकर बनते अपना मेकर बनते। बाबाले के भन्नुभयो, अर्काको मेकर बना, आफ्नो के बना, चेकर बना। लेकिन करते क्या हो, दूसरे का चेकर बन जाते हो और बातें बनाने में मेकर बन जाते हो। मेकर भनेको बनाउने होइन र। तो बाप दादा रोज की हर एक बच्चे की कौन सी कहानियां सुनते हैं, दिन दिने को कहानी बच्चाहरूको, दिन दिने को कहानी बच्चाको फरक फरक हुन्छ कि फेरि। तो रोज की कहानी कौन सी सुनते हैं, बहुत बड़ा किताब है कहानियों का। तो अपने को चेक करो, दूसरे को चेक करने लगते हो तो लंबी कथाएं बन जाती है, और अपने को चेक करेंगे तो सब कथाएं समाप्त हो, एक सत्य जीवन की कथा प्रैक्टिकल में चलेगी। अर्काको चेकर बन्न थालेपछि के हुन्छ, बाबा के गर्ने, यस्तै गर्यो फलानाले, त्यो फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, त्यही भएर हो क्या, फलानाले यस्तो गर्यो त्यही भएर हो के बाबा, फलानाले यस्तो गर्यो यस्तो बन्धन छ, होइन फलानो फलानो छ त्यही भएर हो क्या बाबा, होइन भनेपछि त के भयो, दूसरे का सबै चेकर, बातें बनाने में मेकर, बातें बनाने में मेकर। तो जब दूसरा को चेकर बनना थाल्छौ नि तो लंबी कथाएं बन जाती है। अपने को चेक करेंगे तो सब कथाएं क्या हो जाएगी, समाप्त हो, एक सत्य जीवन की कथा प्रैक्टिकल में चलेगी। सभी कहते हैं बाबा आपसे बहुत प्यार है, कहते हैं ना, नहीं कहते, बाबा से प्यार है कि नहीं, कति प्यार छ, प्यार छैन बाबासित। सभी कहते हैं बाबा आपसे बहुत प्यार है, सिर्फ कहते हो वा करते भी हो, प्यार छ भनेर भन्छौ मात्रै कि प्यार गरेका पनि छौ भन्नुहुन्छ बाबा। हाँ क्या कहेंगे, बाबाले सोध्दै हुनुहुन्छ, कभी कहते हो कभी करते हो, कभी सिर्फ कहते मात्र हो बाबा प्यार है ना, कभी करते हो। बाप के प्यार का प्रत्यक्ष सबूत बाप ने दे दिया, बाप के प्यार का प्रत्यक्ष सबूत बाप ने दे दिया, जो हो जैसे हो मेरे हो। बाबालाई प्यार गर्यौ नि त, कहिले प्यार गर्यौ, प्र्याक्टिकलमा गर्यौ पनि, कहिले केवल भन्यौ पनि, कहिले भन्यौ मात्रै, कहिले गर्यौ। त्यसकारणले बाबाले प्यार गरिसकेपछि, बाबासित प्यार छ मेरो भनिसकेपछि त्यसको रिटर्नमा बाबाले के दिनुभयो, जे हौ जस्ता छौ मेरै हौ भनिदिनु भयो बाबाले, है ना, जो हो जैसे हो मेरे हो। लेकिन अभी बच्चों को सबूत देना है। क्या सबूत देना है, बाबा कहते हैं जो हो जैसे हो मेरे हो, और आप क्या कहेंगे, जो है वो सब आप हो, सबै तपाईँ नै हो भन्न पर्यो। तपाईँ त हुँदै हुनुहुन्छ बाबा, फेरि अर्को एउटा दुईटा नि त चाहियो नि भनेपछि त जो हो जैसे हो सबै तपाईँ हो भनेको त भएन नि त। फेरि बाबाले चाहिँ हामीलाई के भन्नुभयो, जो हो जैसे हो मेरे हो, और हामीले पनि के भन्न पर्यो, बाबा हजुर जो हुनुहुन्छ सबै हजुर नै हो मेरो, हुँदै हुन सक्दैन, होइन। तो ऐसे नहीं, थोड़ा थोड़ा और भी है। बाप से प्यार है, लेकिन कभी कभी असत्य के राज्य के प्रभाव में आ जाते हैं। बाबासित प्यार त छ, तर फेरि कहिलेकाहीँ के गर्छन् बच्चाहरू, यो असत्यको राज्यको प्रभावमा आउँछन्। बाबालाई थाहा छ, रावणको छेउछाउमा बसे
है। रावणको लात खाएपछि त फेरि रामको पास गयो हुन्थ्यो नि, फर्केर फेरि त्यही रावणसितै जान्छन् होइन। देखाउँछ नि रामायणमा होइन, रावणले आफ्नो भाइलाई पनि के गर्यो, लात हानेर राज्यबाट निकाला गरिदियो होइन त। तिमीले मलाई यस्तो अपमान गर्छौ भने तिम्रो राज्यमा मलाई बस्नु छैन भनेर सबै छोडिदिएर आफ्नो मान सान मुकुट सबै छोडिदिएर रामको पासमा गइदियो। जानु पर्यो नि फेरि फर्केर अनि तिनी रावणको पासमा जाने हो त नि, होइन नि। तर बाबाले भन्नुहुन्छ बच्चाहरू कहिलेकाहीँ असत्यको राज्यको प्रभावमा आउँछन्। अच्छा, चारों ओर के यथार्थ सत्य को परखने वाले सच्चे बाप के सच्चे बच्चों को, हाँ, सच्चे बाप के सच्चे बच्चों को, सर्व स्नेह में समाये हुए श्रेष्ठ आत्माओं को, सर्व सदा वायदे को निभाने वाली समर्थ आत्माओं को, सर्व यथार्थ परखने वाली शक्तिशाली आत्माओं को। हेर्नुहोस् बाबाले के भन्नु हो, यथार्थ सत्यलाई छुट्याउन सक्ने वाला सच्चे बाबा का सच्चा बच्चा, सर्व स्नेह में समाये हुए श्रेष्ठ आत्माओं को, सदा सर्व वायदा निभाने वाली समर्थ आत्माओं को, तोड़ने वाली नहीं, क्या करने वाली, निभाने वाली, सर्व यथार्थ परखने वाली शक्तिशाली आत्माओं को, सर्व याद और सेवा में निर्विघ्न रहने वाले, सदा साथ और समीप रहने वाले बच्चों को याद प्यार और नमस्ते। हम बच्चों के भी बाप दादा को याद प्यार और नमस्ते बाबा, गुड मॉर्निंग बाबा, शुक्रिया बाबा। अच्छा, अब समय पनि आज बाबाले बहुत गहिरो मोडले चलाउनु भएको छ है। समय पनि अगाडि बढिसकेको छ। त यो छ मधुवन निवासीहरूसित बाबाले मुरली चलाउनु भएको छ। हामीले ध्यान दिएर सरर सुनाउने छु, हजुरले सुन्नु होला। मधुवन निवासीको साथमा बापदादाको मधुर महावाक्य। मधुवन निवासियों को कितने प्रत्यक्ष फल मिलते हैं? मधुवन की विशेषता क्या है और जो और कहाँ नहीं मिलती? श्रेष्ठ कर्म भूमि पर रहने वाले सदा फॉलो फादर करते हैं। मधुवन की श्रेष्ठता तो यह है कि ब्रह्मा बाप की विशेष कर्म भूमि है ना। तो मधुवन निवासी जो भी कर्म करते हैं वो फॉलो फादर करते हैं। कर्म भूमि में विशेषता कर्म की है, तो कर्म में फल है। जो भी अमृत वेले से रात तक कर्म करते हो उसमें फॉलो फादर है। मधुवन निवासियों को और एक्स्ट्रा कर्म भूमि की याद का बल है। अब अहिले त मधुवन निवासी थोरै हुनुहुन्छ हैन, मतलब कि लिमिटमा हुनुहुन्छ नि त, अब 1000 2000। तर बाबाले हामी सबै बच्चालाई नै मधुवन निवासी भन्नुहुन्छ। तिम्रो घर यथार्थ घर संगमयुगको घर कहाँ हो? मधुवन। अनि के गर्नु पर्यो त हैन? मधुवन मधुवन घर जानु मन लाग्दैन? तो बाबा के भन्दै हुनुहुन्छ, अपने आप में देखते हो, एक एक कदम सामने लाओ। उठना, बैठना, बोलना, चलना, संबंध संपर्क में आना, सब में ब्रह्मा बाप के कर्म को फॉलो है। कर्म भूमि का फायदा तो यही है ना, तो इतना लाभ ले रहे हो, शक्तियाँ क्या समझती है? कर्म भूमि का लाभ जितना मधुवन ले सकता है उतना औरों को लेने आना पड़ता है, और आपको मिला हुआ है। वरदान भूमि है, कर्म भूमि है, तो हर कर्म वरदान योग्य है। जो कोई भी देखे तो मुख से वरदान निकले, इसको कहेंगे वरदान भूमि का वरदान लेना। चाहे साधारण कर्म कर रहे हो, लेकिन साधारण कर्म में भी क्या दिखाई दे? विशेषता दिखाई दे। यही मधुवन की विशेषता है ना। तो विशेष ब्रह्मा बाप की अपने कर्म भूमि में रहने वालों के प्रति यही विशेष श्रेष्ठ आस है कि मधुवन का एक एक ब्राह्मण आत्मा, श्रेष्ठ आत्मा, हर कर्म में ब्रह्मा बाप के कर्म का दर्पण हो। तो दर्पण में क्या दिखाई देता है?
यही दिखाई देता है ना। अगर आप दर्पण में खड़े होंगे तो वो आप ही दिखाई देंगे ना, या दूसरा? हाँ, आप ही दिखाई देंगे। तो ब्रह्मा बाप के कर्म भी आपके कर्म के दर्पण में दिखाई दे। ब्रह्मा बाप के कर्म आपके दर्पण में दिखाई दे, भाग्यवान हो। यह तो सदा सभी कहते भी हैं और हैं भी, लेकिन हर कर्म में ब्रह्मा बाप के कर्म दिखाई दे। यह सर्टिफिकेट कौन लेगा और कब लेंगे? लेना तो है ना, या ले लिया है? जिसने यह सर्टिफिकेट ले लिया है कि हर कर्म में ब्रह्मा बाप के कर्म दिखाई दे रहे हैं, उनका बोल ब्रह्मा बाप का बोल समान, उठना बैठना देखना चलना सब समान। उठना बैठना देखना चलना सब ब्रह्मा बाप समान। ऐसा सर्टिफिकेट लिया है, जिसको लेना है वो हाथ उठाओ। है ना सर्टिफिकेट? उठ्नु बस्नु बोल्नु हिँड्नु खानु सबै ब्रह्मा बाबा समान। यो बच्चाको ब्रह्मा बाबा समान छ भन्ने सर्टिफिकेट लिनु छ भने हात उठाऊ भन्नुहुन्छ बाबा। ऐ उठाएको के हैन? त बाबा भन्नुहुन्छ यसको लेन आयो वो हात उठाऊ के लिन नि सकिन्छ सकिन्न भन्ने आयो नि त। त्यही भएर त्यो हात बाँधेको खोल्न नि गाह्रो भयो हैन? त्यो छ के भित्र असत्य, सकिन्छै सकिन्न खै कहाँ त्यो त्यसै भनेर मात्रै हुन्छ र भन्ने फेरि आइहाल्छ उतिरै हैन? आफ्नो प्रति आफै पनि के छैन, विश्वास छैन। विश्वासले अगाडि बढ्यो भने बाधा आउने कुरा त अलग कुरा हो। बाधा आउँछ, बाधा त कसलाई आउँदैन र, जसलाई नै आउँछ। तर पहिले बाधा आउँछ कि भनेर पोला खायो त बाधालाई। के गरिरहेछ? के हुन्छ कसो हुन्छ खै हेरौँ के हुन्छ, नपाइने पो हो कि भनेर त्यो पहिले के आएर के गरेछ? त्यो नआउने बाधालाई पनि के गरिरहेछ? आउने बनाएर बसेको छ। यो सङ्कल्पको बहुत ठुलो शक्ति हुँदो रहेछ के। जैसा सोचोगे वैसा बनोगे भन्छ नि त है। त बहुत सूक्ष्म कुरा छ यो। तो बाबा भन्दै हुनुहुन्छ ये भी अच्छा है, हाथ उठायो त्यो पनि ठिकै छ। कहने से पहले करके दिखाएंगे, लेकिन यह लक्ष्य रखो कि हर कर्म बाप समान हो। ब्रह्मा बाप को फॉलो करना तो सहज है ना, हात उठायो त्यो त ठिकै छ। अब लक्ष्य पनि राख कि मेरो हरेक कर्म कस्तो होस् हैन, ब्रह्मा बाबा समान होस्। फॉलो करना तो सहज है ना, निराकारी बनना अर्थात सदा निराकारी स्थिति में स्थित होना। उसके बजाय कर्म में फॉलो करना उसमें सहज है। तो ब्रह्मा बाप तो सहज काम दे रहा है, मुश्किल नहीं। तो सभी लक्ष्य रखो कि मधुबन में जहाँ देखे जिसको देखे ब्रह्मा बाप के कर्म दिखाई दे। कर्म में सर्वव्यापी ब्रह्मा को कर सकते हो। कर्म में ब्रह्म सर्वव्यापी ब्रह्मा को कर सकते हो। जहाँ देखे ब्रह्मा है ना, जहाँ देखे ब्रह्मा समान हो सकता है ना। तो मधुबन की महिमा अर्थात मधुबन निवासियों की महिमा, मधुबन की दीवारों की महिमा नहीं है, मधुबन निवासियों की महिमा है। मधुबन को महिमा भनेर मधुबन का घर का भित्ता का महिमा हो रहा है ना, के को महिमा हो? मधुबन निवासियों की महिमा। तो मधुबन की महिमा चारों ओर से रोज सुनते हो ना। मधुबन निवासियों की महिमा जो होती है वो किसकी है? आप सबकी है ना। तो नशा तो रहता है ना कि हम मधुबन निवासी हैं। जैसे यह नशा है वैसे यह नशा भी प्रत्यक्ष दिखाई दे कि यह ब्रह्मा बाप के समान फॉलो फादर करने वाले हैं। अच्छा, सभी संतुष्ट हो? कुछ सेल्वेशन चाहिए? सेल्वेशन की भूमि में बैठे हो, कितने बेफिक्र बैठे हो, शरीर की मेहनत करते हो और तो सब बना बनाया मिलता है। सब बना बनाया मिलता है। जो शरीर की मेहनत नहीं करते उनको एक्सरसाइज की मेहनत कराते हैं। आप तो लकी हो ना जो एक्सरसाइज ही नहीं करना पड़ते हैन। सबै बाबाले हैन शरीरको सारा डिपार्टमेन्ट त्यहाँ छ नि, सबै आफ्नै भाइहरूले गर्ने त हो नि हैन। पानीदेखि लिएर बगैँचादेखि लिएर हैन, किचनदेखि लिएर हरेक कुरामा बाबाले भन्छ शरीर की मेहनत करते हो तो एक्सरसाइज करना ही नहीं पड़ेगा हैन। जसले शरीरको मेहनत गर्दैन उसलाई डक्टरले के गर्छ? अब पहिला पहिला के गर्थे? ढिकी चलाउँथे होइन त, जाँतो चलाउँथे।
अब अहिले जादु चलाउन नि छोडे, ढिकी चलाउन नि छोडे, अनि डक्टरले त्यो एक्सर्साइज गर, यसरी घुँडाको भने साइकल चलाऊ भन्न थाल्छ कि होइन। अनि यसो यसो गर भने पहिलाकालाई त्यो ढिकी जादु चलाउनेलाई एक्सर्साइज गर्नु पर्थ्यो त, त्यो अटोमेटिक त्यो हातको एक्सर्साइज पनि हुन्थ्यो, ढिकी चलाएपछि घुँडाको एक्सर्साइज नि भइहाल्थ्यो, हुन्थेन त। यसरी निफन्थ्यो नि नाङ्लोमा, के नाङ्लोमा चामल धान निफन्दाखेरि के को यहाँ यो पाताको एक्सर्साइज हुन्छ मजाले, हो कि होइन। त्यसो गर्नेलाई स्थूल एक्सर्साइज गर्नै पर्दैन, त्यो सबै छोड्यो। अब प्याकेटमा अन्न रासन पाउन थालेपछि अनि फेरि के गर्नु पर्यो, एक्सर्साइज गर्नुपर्ने भयो, होइन त। तो बाबाले मधुबन निवासीलाई भन्नुभयो कि शरीर की सेवा करते हो ना, इसलिए स्थूल एक्सरसाइज करने की जरूरत ही नहीं है भन्नुहुन्छ बाबा। त्यही भएर सेवा कति महत्त्व रहेछ सेवाको, होइन त, कर्मको। तो जो शरीर की मेहनत नहीं करते उनको एक्सरसाइज की मेहनत कराते हैं। आप तो लकी हो ना जो एक्सरसाइज नहीं करना पड़े, हाथ पांव चलते रहते हैं। जितना जो हार्ड वर्क अर्थात कठिन परिश्रम करता है उतना वह सेफ है, माया से भी और शरीर की व्याधियों से भी। बुद्धि तो बिजी रहती है ना, तो और फालतू तो कुछ नहीं चलेगा। तो जो सदा बिजी रहते हैं वे बहुत लक्की हैं। इसलिए अपने को फ्री नहीं करना, फ्री नहीं करना। फ्री हुने बित्तिकै माया फेरि, होइन, बिना फीको पसिहाल्छ। फी नै लाग्दैन मायालाई, होइन, बिना फी को फेरि माया पसिहाल्छ। त्यही भएर बुद्धिलाई कहिले फ्री नगर। चलो बहुत समय कर लिया, अब तो फ्री हो जाए। बिजी रहना खुश नसीब की निशानी है। खुश नसीब होना, अपने को सदा बिजी रखना। अच्छा, अभी बाप दादा को करके दिखाना, समझा। तो ब्रह्मा बाप की सूरत में विशेषता क्या देखी, गंभीरता के चिन्ह भी और मुस्कुराहट भी। गंभीरता अर्थात अंतर्मुखता और साथ साथ रमणीकता। अंतर्मुखी की निशानी सदा सागर के तले में खोए हुए गंभीर मूर्त, मनन चिंतन करने वाला चेहरा, और फिर रमणीक अर्थात मुस्कुराता हुआ चेहरा। तो दोनों ही लक्षण सूरत में देखे ना, ऐसे आपकी सूरत भी ब्रह्मा बाप की कॉपी स्वरूप हो। सूरत भनेको ये सूरत, और सीरत भनेको, सीरत भनेको के हो, सीरत भनेको चालचलन, आफ्नो कर्म, आफ्नो व्यवहार। सूरत और सीरत माना आफ्नो चलन से ब्रह्मा बाप दिखाई दे, क्योंकि ब्रह्मा बाप का सेवा स्थान कर्म भूमि तो मधुबन है ना। तो इस भूमि के रहने वालों द्वारा वही कर्म सेवा प्रत्यक्ष होनी चाहिए। इसी आशा के दीपक को सदा जगाओ। ब्रह्मा बाप की आप बच्चों प्रति यही आस है। अब ऐसी दीपावली मनाओ, बाप दादा की इस एक आशा का दीपक जगाओ। जब हर एक यह दीपक जगाएगा तो दीपमाला तो हो ही जाएगी। दीपमाला में भी देखो, अगर बीच में एक दो दीपक बुझे हुए हो तो अच्छा लगेगा। सर बोलेको कति राम्रो देखिन्छ। अब बिचमा दुई चारवटा निभेका छन् भने, हैन, राम्रो लाग्छ र लाग्दैन नि। अगर बीच बीच में एक दो दीपक भी टिमटिमाता है तो अच्छा नहीं लगता। इसलिए सर्व जगे हुए दीपकों की माला। तो मधुबन निवासी सब जस्टिस होने चाहिए, सेल्फ जस्टिस। कोई भी बात करने के पहले स्वयं को जज करो तो न स्वयं का समय जाएगा न दूसरों का। मधुबन तो पीस पैलेस है, मन की भी पीस, मुख की भी पीस। तो मधुबन पीस पैलेस से पीस की किरणें फैलेगी। आप पीस पैलेस वालों से सभी पीस की भिक्षा मांगते हैं, क्योंकि वे स्वयं ही स्वयं से तंग हो रहे हैं। विनाशकारियों के पास अभी तक आपकी पीस की किरणें पहुंचती नहीं है, इसलिए कसम में है, कभी शांत कभी अशांत। तो उन्हों को शांत करने के लिए पीस पैलेस से पीस की किरणें जानी चाहिए। तब उन्हों की बुद्धि में एक ही फाइनल फैसला होगा, खत्म करेंगे और शांत हो शांति धाम में चले जाएंगे। तो ऐसे भिखारियों को अब महादानी बन महादान व वरदान देने वाले बनो, हैन। बाबा भन्दै हुनुहुन्छ विनाशकारीहरूको पासमा पनि अहिले, हैन, सम्म विनाशकारी भनेको जो विनाशको लागि साधन बनाउन निमित्त बनेका छन् नि,
ती विनाशकारीहरूको पासमा अहिलेसम्म शान्तिको किरण पुगेकै छैन। त्यसकारणले कसम कसमा भनेको क्यारम कसोरम भनेर बसिहाल्छन् के, निर्णय नै गर्न सकेको छैनन्। त्यसकारणले कहिले शान्त पनि हुन्छन्, कहिले अशान्त हुन्छन्। त्यसकारणले उनीहरूलाई शान्त बनाउनको लागि बाबा भन्नुहुन्छ मधुवन पीस पैलेस से पीस की किरणें जानी चाहिए, पीस की किरणें जानी चाहिए, तब उनकी बुद्धि में आएगा। जब शान्ति को किरण उनीहरूको पासमा पुग्छ नि, तब उनको बुद्धिमा के आउँछ, भयो भइगयो अब खत्म गरौँ, अब परमधाम जाम भन्ने उनीहरूको बुद्धिमा नि आउँछ। अनि एक झट्कामा सबै के गरिदिइहाल्छन्, 2-4 बम छोडिदियो भने के हुन्छ, सबै खत्म भइहाल्छ हैन। बाबा भन्नुहुन्छ खत्म करके शान्त होकर शान्ति धाम में चले जाएंगे हैन। उनीहरूलाई पनि शान्ति पाउन त मन छ नि त, बिचारा छैन त। त्यो विनाशकारी बमहरू साधनहरू बनाउन त मन त कहाँ छ त नि, तै पनि बनाइरहन्छन् फेरि हैन। त्यसकारणले अब यस्ता शान्तिका भिखारीहरूलाई महादानी बनेर महादान वरदान दिँदै जाऊ। बाप दादा तो सदा समझते हैं कि मधुबन वाले विश्व को बाप दादा के समीप लाने वाले समीप रतन है। तो अब ऐसा सबूत दिखाओ, जब ब्रह्मा बाप समान सब कॉपियां तैयार हो जाएंगी तब बेहद का बारूद चलेगा। ब्रह्मा बाप को कॉपी तैयार हुनु पर्यो नि, सबै फोटोकपी के। फोटोकपी कस्तो हुन्छ, उस्तै हुन्छ हुँदैन, नामै त फोटोकपी उस्तै हुन्छ हैन। त्यस्तै सबै ब्रह्मा बापका फोटोकपी यहाँ बन्यो भने बाबा भन्नुहुन्छ तब बेहद का बारूद चलेगा, पटाखे छुटेंगे और ताजपोशी होगी है ना। इधर बारूद चलेगा, पटाखे छूटेंगे और ताजपोशी होगी। तो अब यह डेट फिक्स करो, जब आप सब ब्रह्मा बाप की बिल्कुल फोटोकॉपी होंगे तभी यह डेट आएगी। तो मधुबन निवासी जो चाहे वह कर सकते हैं। अच्छा, तो अभी सब क्या सोच रहे हो? बाप दादा के पास मन के संकल्पों की ही कैमरा नहीं, मन को संकल्प को मात्र कैमरा छैन रे बाबासित, तर हरेक के मन में क्या चलता है वह भी बाप दादा स्पष्ट देख सकते हैं। उसको मन में के चल्छ भन्ने कुरा पनि बाबाले स्पष्ट देखना सक्नुहुन्छ। साइंस वाले तो अभी तक कोशिश ही कर रहे हैं कि ऐसी कैमरा निकाले जो अंदर के संकल्प की रेखाएं मालूम हो जाए। वे बेचारे बहुत मेहनत कर रहे हैं, तो ये सब इन्वेंशन करते करते रह जाएंगे और आप तैयार हुए साधन कार्य में लाएंगे। उनीहरू खोजे हैन, हामी चाहिँ नि उनीहरूले खोजेर बनाएर ठिक्क पारेर दिएका साधन प्रयोगमा ल्याएको ल्याइ हैन त। त्यति बेला 92 सालको मुरली आजभन्दा 22 र 8 30 वर्ष अगाडिको मुरली होइन त। त्यति बेला त अब कति धेरै वैज्ञानिक साधनहरू पनि बनेको थिएनन् होला हैन। बिमारी भए उपचार गर्नको लागि भिडियो एक्सरे पनि थियो कि थिएन हैन, यो एमआरआई पनि थियो कि थिएन, सिटी स्क्यान पनि थियो कि थिएन। बिस्तारै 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 अब भित्रको जो मन शरीरको जो भित्री छाया भन्छ के, त्यो भित्री छाया, यो बडी होइन, फोटो यस्तो खालको क्यामेरा जो कि भित्री छायाको फोटो निकाल्न सक्ने के, यो हड्डी मासको शरीरको होइन, त्यस्तो खालको क्यामेरा पनि उनीहरूले रिसर्च गरिरहेका छन् त, निकालिसकेका छन् हैन। यो त बाबाले उति बेला चलाएको मुरली हो। त ठिक छ, बाबाले भन्नुहुन्छ उनीहरू रिसर्च गर्दै जान्छन्, खोज्दै जान्छन्, साधन तयार गरेर तिमीलाई दिँदै जान्छन्, तिमी प्रयोग गर्दै जाऊ हैन। बाबा भन्नुहुन्छ तर ती सबै के कुरा हुनु, केमा हुनुपर्छ, सेवाको लागि हुनुपर्छ। तो वो बेचारे मेहनत कर रहे हैं, वो इन्वेंशन करते करते रह जाएंगे और आप तैयार हुए साधन कार्य में लगाएंगे। त्यसैले अब त्यस्तो आत्माहरूको पासमा पनि शान्तिको किरण त पठाउनु पर्यो नि त हैन, उनीहरूलाई पनि शान्ति त दिन पर्यो हैन। इन्वेन्सन भनेको खोज गर्नु, रिसर्च गर्नु। अच्छा, वरदान सुन्नो। परखने की शक्ति द्वारा कुसंग व व्यर्थ संग से बचने वाले शक्तिशाली आत्मा भव। परखने की शक्ति द्वारा कुसंग व व्यर्थ संग से बचने वाले शक्तिशाली आत्मा भव। विस्तार छ।
कई बच्चे कुसंग अर्थात बुरे संग से तो बच जाते हैं, लेकिन व्यर्थ संग से प्रभावित हो जाते हैं, क्योंकि व्यर्थ बातें रमणीक और बाहर से आकर्षित करने वाली होती है। इसलिए बाप दादा की शिक्षा है, न व्यर्थ सुनो, न व्यर्थ बोलो, न व्यर्थ करो, न व्यर्थ देखो, न व्यर्थ सोचो। नराम्रो खराब सँगबाट त बच्छन्, तर व्यर्थमा फेरि आकर्षित हुन्छन् भन्नुभयो बाबाले। किनकि व्यर्थ कुरा बाहिरबाट धेरै आकर्षित गर्नेवाला हुन्छ। त्यसैले बाबाले के भन्नुभयो, व्यर्थ नसुनो, न व्यर्थ बोलो, न व्यर्थ करो, न व्यर्थ देखो, न व्यर्थ सोचो। ऐसे शक्तिशाली बनो जो बाप के सिवाय और कोई भी संग का रंग प्रभावित न करे। परखने की शक्ति द्वारा खराब व व्यर्थ संग को पहले से ही परख कर परिवर्तन कर दो, तब कहेंगे शक्तिशाली आत्मा। स्लोगन: सदा हल्केपन का अनुभव करना है तो बालक और मालिकपन का बैलेंस रखो। सदा हल्केपन का अनुभव करना है तो बालक और मालिकपन का बैलेंस रखो। अच्छा, तो बाबाले आज विशेष सत्य र असत्यको विशेष अन्तर बताउनु भयो हैन त कसरी बच्चाहरू असत्यको प्रभावमा आउँछन् र फेरि हैन बाबासित किनारा हुन्छन्, त्यसपछि फेरि रिजल्ट के निक्लिन्छ त्यसको अन्तर पनि बाबाले बताउनु भयो हैन त। त्यो प्र्याक्टिकल व्यवहारमा जाँदाखेरि त्यसलाई अब हामीले बुझ्न र चेकिङ गरेर हैन त्यसलाई परख्न सक्नु पर्यो, त्यही अनुसारको फेरि पुरुषार्थ गर्न पर्यो हैन। अच्छा, ओम शान्ति, ओम शान्ति।